म आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि केही कुरा स्पष्ट गर्न चाहन्छु जनतामा भ्रमित हुने गरी जबरजस्ती फैलिएका प्रभावकाण्डाहरूको प्रतिकार गर्न र सत्य सन्देश प्रवाह गर्नका लागि एक जिम्मेवार जनप्रतिनिधिका हैसियतले आफ्नो दृष्टिकोण जनता समक्ष पुर्याउने थलो पनि संसद भएका हुनाले म यो अनुमति चाहन्छु समुहोदय नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै समुदायको विरुद्ध छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर निमुखा नागरिकलाई गुमराहमा राख्न खोजिएको छ त्यसै त्यसो गर्नेहरूलाई म मा यति मात्र भन्न चाहन्छु कि राजनीतिसँग कुनै सरोकार र भोट बैङ्कको कुनै आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति वैदेशिक रोजगारीका समस्या र मिटर ब्याज जस्ता विषयमा आवाजविहीन मधेसी जनताको पक्षमा हामी उभिएको संसार साक्षी छ सा। मैले श्रेय लिन खोजेको होइन एउटा दृष्टान्त मात्र दिन खोजेको हुँ सामान्य सभामुख महोदय मलाई नागरिकले नागरिकता नपाउनुको पीडा थाहा छ साँच्चै नै थाहा छ कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनुहुँदैन त्यो उसको नैसर्गिक अधिकार हो जन्मसिद्ध नेपाली नागरिकका सन्तान र एकल आमाहरूका सन्तानको नागरिकताको अधिकार मेरो र तपाईँको जति नै सुनिश्चित छ हुनुपर्छ सभामुख महोदय मात्र वैवाहिक अङ्गीकृतका विषयमा मौन रहेका हुनाले यसबारेमा छलफल चलाउन खोजिएको हो र सम्मानित सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु एकल आमाका सन्तानले नागरिकता लिँदा आमाले बाबुको पहिचान नै नखुलेको स्व घोषणा गर्ने व्यवस्था हाम्रा आमा दिदीबहिनीहरूको आत्मसम्मान विपरीत छैन यो यस्ता प्रश्नहरूको विषयमा पनि सोचौँ भनेको हामीले विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौँ स्वामित स्वामित्व लिन्थ्यौँ तर जसरी जुन बाटोबाट प्रमाणीकरण भयो जम्मा विपत्ति यतिमा हो सभामुख महोदय र यदि सदनमा आएर छलफल हुन हुने भएको भए त्यहाँ भएको विभेदका विषयमा पनि हामी कुराकानी गर्थ्यौँ महिला र पुरुषलाई जुन विभेद गरिएको छ वैवाहिक अङ्गीकृतका विषयमा त्यसमा पनि हामी हाम्रो धारणा राख्थ्यौँ र दुधको दुध पानीको पानी थाहा हुन्थ्यो था कि यो सदनमा आइसकेपछि को के कुराको पक्षमा छन् या विपक्षमा छन् भन्ने कुरा थाहा हुन्थ्यो त्यस यो गलत बाटोबाट गएका हुनाले गलत मानिसको पुतला जलाइएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु सरकारले ल्याएर आएको हो कि फरक फरकारले फरक फरक, फरक सरकारको पालामा आएको भन्ने कुरामा म चाहिँ अलिकति दोधारमा परेको छु किनभने यी कार्यक्रमहरू बिच तालमेल कहीँ कतै भेटिएको छैन यसबारेमा छुट्टै बहस गरौँला तर अहिले म बजेटमा केन्द्रित भई केही कुराहरू राख्न चाहन्छु सामान्य सभामुख महोदय एउटा उदाहरण मात्र यहाँ प्रस्तुत गर्न चाहन्छु मान्नुहोस् कुनै एउटा परिवार छ त्यो परिवार का चार सदस्यले कमाउँछन् एकजना सरकारी जागिरे छ भन्ठान्नुहोस् एकजना कृषि कार्य गर्छ एउटा खुद्रा पसल चलाउँछ अर्को एउटा वैदेशिक रोजगारीमा जान्छ त्यस परिवारको घर मुल्यले आउने वर्ष हाम्रो प्रत्येक सदस्यको आम्दानी एउटा पाँच प्रतिशत भनौँ न पाँच प्रतिशतले बढ्छ प्रतिशत भनेर हिसाब देखायो भने कसरी पत्याउने घर मुल्यले हिसाब देखाए जस्तो सबैको आम्दानीको वृद्धि दर एउटै कसरी हुनसक्छ सभामुख महोदय बजेट भन्नुभन्दा चार पाँच महिना अगाडि हरेक राजनीतिक दलका अझ विषय विज्ञहरू छन् भने उनीहरूलाई सहभागी गराएर प्राथमिकताका क्षेत्रहरू छुट्याउँ कुनै पनि राजनीतिक दलले भोट माग्दाखेरि शिक्षा गुणस्तरीय र स्वास्थ्य आम नागरिकको पहुँचमा भनेर हामीले भोट मागेका हौँ नि हाम्रो घोषणापत्रमा हाम्रा बाचापत्रमा बाकाइदा लेखिएको छ नि नेपालको संविधानले पनि त्यो अधिकारलाई सुरक्षित गरेको छ नि भनेपछि के सत्तापक्ष के विपक्ष कसैको विमति होला र हामीले कस्तो शिक्षा नीति बनाउने आउनुहोस् सबै राजनीतिक दलका साथीहरू एक ठाउँमा उभियौँ र एउटा साझा शिक्षा नीति सरकारलाई हामीले रेकमेन्ड गरौँ किनकि की तपाईँले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भन्नुभएको हो मैले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भनेको अनि यहाँ राजनीति कसरी भयो तपाईँको जिल्लाका बाटोहरूमा भोट हालेपछि अब तपाईँ या कुनै नेताको जिल्ला अथवा ठाउँमा बाटो पुर्याएर भोट माग्ने दिनको त अब अन्त्य गर्नुपर्छ हजुर सिङ्गो देशलाई हेर्नुपर्छ अब त त्यसरी चल्दैन बाँडेर सम्मानित सदनमा एउटा पार्लियामेन्टको डिग्निटीलाई नै हल्लाइदिने किसिमका गतिविधि हुँदाखेरि कता कता हामीलाई पनि त्यो रोग सरे जस्तो पनि कहीँ दिनमा भयो हामी त्यो रोग सार्न चाहन्नौँ मान्यज्यूहरू हामी त्यो रोग सार्न नै चाहन्नौँ हामी तपाईँलाई त्यही सम्मानित स्थानमा राख्न चाहन्छौँ जु जुन सम्मानको तपाईँहरू लायक हुनुहुन्छ हामीलाई हामी नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई तपाईँहरूले एउटा यस्तो संस्कारको विकास गरिदिनुहोस् एउटा यस्तो संस्कार दिनुहोस् ताकि हामी भोलि पनि गर्व गर्न सकौँ कि हामीले यो तपाईँबाट सिकेका हौँ हामीले नेपाली कङ्ग्रेसबाट सिक्यौँ हामीले नेकपा एमालेबाट सिक्यौँ हामीले नेकपा माओवादीबाट सिकौँ भनेर हामीले भन्न सकौँ मधेसवादी दलहरूबाट सिक्यौँ जसपाबाट सिक्यौँ भन्न सकौँ हामीले नेताहरूको नाम लिएर भन्न सकौँ यी नेताहरूबाट हामीले सिकेको हो नि भन्न भन्न सकौँ